हरेक मानिसमा केही न केही कलाकारिता लुकेको हुन्छ, तर कसैले यसलाई अभिव्यक्त गर्दछन् त कसैले ऐना अगाडि मात्र यसलाई सीमित बनाउँदछन्। बिहेअघि चम्किएका कलाकार पनि बिहेपछि अभिनय क्षेत्र वा मोडलिङ क्षेत्रबाट विस्थापित जस्तै हुने गरेका छन्। उनीहरूले कि विवाह सम्बन्धलाई तिलाञ्जली दिनु परेको छ कि त अभिनय क्षेत्रलाई नै। तर पाल्पा जन्मथलो भएर काठमाडौँमा बस्दै आएकी नितु कोइराला पनि विवाह अघि भन्दा विवाह पछि आफूलाई अभिनय तथा मोडलिङ क्षेत्रमा थप स्थापित गराउँदै आएकी छन्। सानैदेखि नाच्ने गाउने र अभिनय गर्ने कोइरालाको मन आखिर अभिनयमा नै गयो। अहिले दर्शनौ म्युजिक भिडियो र टेली चलचित्रहरूमा काम गरिरहेकी उनी सिम्पल ड्रेसमा समेत आफूलाई हट एन्ड सेक्सी देखिने यसरी बताउँछिन्। एउटा कलाकार मोडल भएको नाताले आफूलाई देखिनु पर्दा हट एन्ड सेक्सी देखिनु मनपर्छ। पहिलाको जमाना होइन, पहिलाको जमाना अनुसार आमाहरूले कुर्थाहरू लाउनुहुन्थ्यो, साडीहरू लाउनुहुन्थ्यो। अहिले आएर लेडिजहरूले प्रायः साडीमा पनि ग्ल्यामर्स देखिन मन पराउँछन् अनि कुर्था स्कर्टहरू लाएर हिँड्न थालिसके। त्यही भएर आफूलाई देख्नु पर्दा हट एन्ड ग्ल्यामर्सै देख्नु मनपर्छ। अभिनयमा राम्रो सम्भावना भएकी कोइराला एक सफल ब्युटिसियन समेत हुन। स्नातकसम्मको अध्ययन गरेकी उनी पछिल्लो समय नेपाली कला क्षेत्रमा चर्चामा पुगेकी छन्। घर परिवारबाट पूर्ण समर्थन र सहयोग भएकै कारण विवाहपछि पनि कोइरालाको अभिनय क्षेत्र झन्झन बढिरहेको छ। अहिले बजारमा विकृति आएको भन्दै नेपाली समाजमा सुहाउँदो फेसनमा आफूलाई अभिनय गर्न मनपर्ने र सामान्य फेसनमा समेत हट एन्ड सेक्सी देखिन सक्ने नितुको भनाइ छ। हुलाकी अनलाइनका लागि नवीन पौडेलको रिपोर्ट।